अब बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई। दामी दामी सम्झेका दिजे जति थिए, मेरो निम्ति ती सबै नै पार भए। जहाँ जहाँ खोजी हिँडे चाहिएका बात, मेरो निम्ति किन हेर सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइन। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइन। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै। तिम्रै भनी म रहिरहु, अब बिन्ती यही छ सदालाई, बिन्ती यही छ सदालाई। तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् हामी वचनको भागमा जानेछौँ। तपाईहरू मसँग एफएसी 4:24 पल्टाउनु होला। एफएसी 4:24 त्यहाँ यसरी लेखिएको छ, अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। नयाँ मान्छेलाई पहिरने, अनि त्यो नयाँ मान्छेको स्वरूप चाहिँ परमेश्वरको धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ भनेर हामीलाई एफएसी 4:24 बताएको छ। आज हामी नयाँ मान्छेलाई पहिरने भन्ने सन्दर्भमा हेर्न गइरहेका छौँ। सुरुमा हामी प्रभुको चरणमा जाउँ, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु, तपाईहरू मसँग रहनुहोला। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता, जीवित परमेश्वर बुवा, तपाईँ प्रभुले हामीलाई देखाउनु भएको सत्यताको निम्ति धन्यवाद छ। अनि तपाईँ परमेश्वरको वचनको निम्ति, अनि यसले हामीलाई दिएको शिक्षाको निम्ति, अनि हामी कसरी चल्नुपर्ने हो सो मार्गहरू बताएको निम्ति तपाईँ परमेश्वरलाई नै धन्यवाद छ प्रभु। अनि विगतको हप्तामा हामीले कसरी पुरानो मान्छेलाई फालिदिने भन्ने सन्दर्भमा हेरेका थियौँ प्रभु। अनि आज चाहिँ हामीले कसरी नयाँ मान्छेलाई पहिरने भन्ने सन्दर्भमा हेर्न गइरहेका छौँ प्रभु। हामीलाई सहायता गर्नुभएको होस्। अनि यो वचन तयार गर्दा मलाई दिनुभएको आशिषहरूको निम्ति धन्यवाद छ। अनि यही अनुसार जिउनको निम्ति मलाई सहायता गर्नुभएको होस्। अनि साथै अन्य सुन्ने व्यक्तिहरू अनि हेर्ने व्यक्तिहरूले पनि यस वचनद्वारा आशिष पाउन सक्नुभएको होस्, यस वचनलाई बुझ्न सक्नुभएको होस् र हृदयलाई परिवर्तन गर्नुपर्ने कुराहरूमा उहाँहरू अगाडि बढ्न सक्नुभएको होस् प्रभु। म यही बिन्ती अनि प्रार्थना गर्दछु। हाम्रो वचनको भागलाई तपाईँ परमेश्वरको उच्च हातमा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाउँमा, आमेन। हामीले विगतको हप्तामा एफएसी 4:22 अनुसार पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई कसरी फाल्ने भनेर हामीले हेरेका थियौँ। अनि पुरानो मान्छेको स्वरूप कस्तो हुन्छ भन्ने कुराहरूलाई पनि हेरेका थियौँ। अनि कसरी पुरानो मान्छेको स्वरूपमा जिरहँदा एक व्यक्ति असफल व्यक्ति ठहरिन्छ भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ। क्रिस्चियन जीवन भनेको ख्रिस्टको निम्ति ख्रिस्टकै इच्छामा
र ख्रिस्टको वचनमा आधारित भएर जिउनु पर्दछ। यदि हामी ख्रिस्टको स्वरूपमा ढालिँदै जाने हो भने हामीले रोमी 12:2 भने अनुसार 2वटा कुरालाई गर्नै पर्छ। अब ती 2टा कुराहरू के हुन् त? हामी एकचोटि त्यहीँ गएर हेरौँ न। रोमी 12:2 यसरी भनेको छ त्यहाँ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। हामीले देख्न सक्छौँ ख्रिस्टको स्वरूपमा ढालिँदै जानको निम्ति यहाँ भनिएको 2वटा कुराहरू के रहेछन् त भन्दाखेरि, पहिलो कुरो संसारसित एकनासे नहुने, दोस्रो कुरो चाहिँ हामीभित्र नयाँ परिवर्तन हुने, अर्थात् मनको नयाँ हुवाईद्वारा बदली हुँदै जाने। अनि आज चाहिँ हामी कसरी यस नयाँ हुवाईद्वारा बदली हुँदै जाने त? अर्थात् नयाँ मान्छेलाई कसरी पहिरने त भन्ने कुरालाई हेर्न गइरहेका छौँ। हामीले एकदमै ध्यान दिनुपर्ने कुरा यो छ कि पुरानो मान्छे जुन हामीले फाल्नुपर्ने थियो त्यो चाहिँ शरीरसँग बढी सम्बन्धित थियो, किनकि पुरानो मानिसको स्वरूप भनेको चाहिँ पापसँग सम्बन्धित थियो। तर नयाँ मान्छेलाई पहिरने जुन कुरा छ त्यो कुरा चाहिँ हाम्रो मन र हाम्रो भित्री आत्मासँग सम्बन्धित हुँदछ। अनि भित्री आत्मासँग सम्बन्धित कुरा भनेको चाहिँ यो मानिस आफैले परिवर्तन गराउने कुरा होइन। यो चाहिँ परमेश्वरको आत्माको सहायताद्वारा परिवर्तन गराउन सकिने कुरा हो। केही कुराहरूलाई हेरौँ, जस्तो नयाँ मान्छेको स्वरूप कस्तो हुन्छ? कमा परमेश्वरको धार्मिकता र साँचो पवित्रतामा सृजिएको हुन्छ। एफिसी 4:24 फेरि एकचोटि जाउँ न, हाम्रो चाबी पदमा एफिसी 4:24 यसरी भनेको छ, अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। नयाँ मान्छेको वास्तविक स्वरूप परमेश्वरले प्रदान गर्नुहुने धार्मिकता र पवित्रतामा सृजिएको हुन्छ। यस्तो धार्मिकता हामी आफैले गर्दा होइन, तर ख्रिस्टले पुरा गर्नुभएको मुक्तिको कार्यले गर्दा सम्भव हुन्छ। आज हामी देख्न सक्छौँ कति मानिसहरू आफै धार्मिक बन्न खोजिरहेका हुन्छन्। कुनै समय हामी पनि त्यस्तै थियौँ। हामी आफ्नै धार्मिकताले चाहिँ आफैलाई श्रृङ्गार्न खोज्थ्यौँ, आफैलाई उच्च तुल्याउन खोज्थ्यौँ, तर त्यो गलत हो। किनकि यस पद अनुसार हामी हेर्छौँ भने हाम्रो धार्मिकता र साँचो पवित्रता चाहिँ परमेश्वरको स्वरूप अनुसार मात्रै सम्भव छ। मानिस आफैमा त्यो सम्भव छैन। अनि पवित्रता चाहिँ मानिसले देख्ने बाहिरी पवित्रता होइन, तर मनको आत्मामा नयाँ हुँदै जाने जुन कुरा चाहिँ हामी एफिसी 4:23 पाउँदछौँ। अनि पवित्र आत्माको सहायताद्वारा यो पवित्रता
आउँदछ। जसले हामीलाई सृष्टि गर्नुभयो उहाँले नै हाम्रो भित्री मान्छेलाई पनि उहाँकै स्वरूप अनुसार सृष्टि गर्न सक्नुहुन्छ। यदि हामी तयार भयौँ भने मात्रै। यदि हामी तयार भएनौँ भने उहाँले हामीमा आउनुपर्ने परिवर्तनको निम्ति हामीलाई सहायता गर्न सक्नुहुन्न। उहाँले हामीलाई जबरजस्ती गरेर गर्न सक्नुहुन्न। हामी सुरुमा आफै तयार बन्नै पर्छ। यदि हामीले उहाँलाई काम गर्न दिन्छौँ भने मात्रै उहाँले पनि हामीमा काम गर्न सक्नुहुन्छ। हामीमा आउनुपर्ने परिवर्तन उहाँले गर्न सहायता गर्नुहुन्छ। हामी स्वभावैले हाम्रो शरीरमा जोड दिइरहेका हुन्छौँ, तर परमेश्वर चाहिँ हाम्रो भित्री मानिसलाई झन झन हुर्काउँदै लान चाहनुहुन्छ। उहाँको जोड भनेको चाहिँ हाम्रो भित्री मानिस अर्थात् नयाँ मानिस ख्रिस्टको स्वरूपमा बसालिएको त्यस नयाँ सृष्टिमा हुँदछ। अनि जुन धार्मिकताको कुरा यहाँ गरिएको छ त्यो धार्मिकता परमेश्वरले कसलाई किन र कसरी दिनुहुन्छ भन्ने कुरा हामी रोमी 8 अध्यायको 29 र 30 पदमा पाउन सक्छौँ। हामी एकचोटि त्यहाँ गएर हेरौँ न। रोमी 8 को 29 अनि 30 पदलाई त्यहाँ यसरी लेखिएको छ, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्। अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। साँच्चै नै हामी हेर्छौँ भने परमेश्वरले हामीलाई उहाँको आफ्नै तुल्याउनको निम्ति हामीलाई महिमा दिनको निम्ति बोलाउनु भयो। त्यस्तै साँचो पवित्रता जुन एफएसी 4 को 24 मा कुरा गरिएको छ त्यो पवित्रता चाहिँ उहाँले एक व्यक्तिलाई उहाँको सत्यद्वारा दिनुहुन्छ। उहाँको वचन नै सत्य हो। एकचोटि यूहन्ना 17 को 17 मा हेरौँ न। यूहन्ना 17 को 17 मा यसरी लेखिएको छ, तपाईको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। तपाईको वचन सत्य हो। हामीले एकचोटि ध्यान दिनुपर्ने कुराहरू यहाँ 3 वटा छन्, त्यसलाई एकचोटि ध्यान दियौँ। सत्य, पवित्र, वचन। अनि पवित्र कसरी पारिदछ भन्दाखेरि सत्यद्वारा। त्यसो भए सत्य के हो त? सत्य चाहिँ परमेश्वरको वचन हो। हाम्रो पवित्रता चाहिँ बाइबलको आज्ञा पालन गराइद्वारा आउँदछ। कारण हामीले कसरी परमेश्वरको धार्मिकता, मुक्तिको योजना, जीवन जियाइको ठीक तरिका आदि जस्ता महत्त्वपूर्ण कुराहरू उहाँकै वचनमा मात्रै पाउँदछौँ। उहाँको वचनभन्दा बाहिर गएर संसारमा हामीले कहीँ पनि सत्य कुरा पाउन सक्दैनौँ।
अनि जब एक व्यक्ति ती कुराहरूमा गम्भीरतापूर्वक होशियार भएर लाग्दछन् भने तब साँचो पवित्रता त्यहाँ आउँदछ। त्यहाँ एउटा निरन्तर परिवर्तनको कुरा आउँदछ। त्यहाँ एउटा नयाँ कुरा आउँदछ। दोस्रो कोरिन्थी 5:17 हामी त्यही कुरा पाउन सक्छौँ। एकचोटि त्यहाँ पनि हेरौँ। दोस्रो कोरिन्थी 5:17 त्यहाँ यसरी भनेको छ, यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। हामी देख्न सक्छौँ पुरानो कुरा बितिसकिसकेपछि मात्रै नयाँ कुरा त्यहाँनिर आएको छ। अनि परमेश्वरको वचनले जब एउटा व्यक्तिमा काम गर्छ, जब एक व्यक्ति साँचो रूपमा परिवर्तन हुन चाहन्छ भने उसले पहिलाको कुरालाई फालिदिनुपर्छ, अर्थात् उसको जीवनमा पहिलाको कुरा बिति गएको हुनुपर्छ। हामी दोस्रो कोरिन्थी 5:17 यही कुरा पाउन सक्छौँ। हामीले गत हप्ता पुरानो मान्छेको बारेमा हेर्दाखेरि यो सिकेका थियौँ कि त्यस पुरानो मान्छे चाहिँ अर्थात् भनौँ शरीर चाहिँ कामुकता र कुकामनाहरू अर्थात् मनका नराम्रा भावनाहरू अनुसार चल्ने गर्थ्यो। तर अब नयाँ मान्छे चाहिँ धार्मिकताको उच्च स्वरूपमा चल्दछ। त्यो भनेको हामीलाई यो बारेमा कस्तो लाग्छ, मलाई मन पर्छ कि पर्दैन भनेर प्रश्न गर्नुको साटो अब हामी यसरी प्रश्न गर्छौँ, के त्यो ठिक छ? के त्यो पवित्र छ? के परमेश्वरले त्यसलाई मन पराउनुहुन्छ? के मैले त्यस कुरालाई गर्दाखेरि परमेश्वर मसँग खुसी बन्न सक्नुहुन्छ? अनि के यस विषयमा म परमेश्वरको इच्छा अनुसार हिँड्न सक्छु? हामी यस्तो प्रश्नहरू गरेर चाहिँ कुनै कुरामा आफैलाई परमेश्वरको वचनद्वारा जाँचेर हामी अगाडि बढ्दछौँ। हो, यही नै कुरा हो। पुरानो मानिसको स्वभाव आफूलाई जे लाग्थ्यो, जे मन पर्थ्यो, जे ठिक लाग्थ्यो, आफ्नो इच्छा अनुसार हिँड्न चाहन्थ्यो। तर अब नयाँ मानिसको स्वरूप त्यस्तो खालको हुँदैन। बाइबलले भने अनुसार त्यस्तो खालको हुनु हुँदैन। तर नयाँ मानिसको स्वरूप चाहिँ आफैलाई होइन, तर परमेश्वरलाई खुसी पार्नुपर्ने खालको हुनुपर्दछ। अनि परमेश्वरलाई खुसी पार्नु भनेको कहिलेकाहीँ आफूलाई गर्न मन नलागे पनि, आफ्नो शरीरले एउटा कुरा खोजे पनि हामीले परमेश्वरको इच्छा अनुसार परमेश्वरलाई मन पर्नुपर्ने कुरा चाहिँ गर्नै पर्छ। हामीले आफ्नो शरीरको कुकामनाहरूलाई मार्नै पर्छ र परमेश्वरको इच्छा जे छ, पवित्रता जे हो, त्यो कुराको खोजीमा हामी लाग्नुपर्दछ। के संसारमा हामीलाई मनपर्ने कुराहरू धेरै छैनन् र जुन कुराले परमेश्वरलाई दुखित तुल्याउँदछन्? लोभ, अरूको डाहा गर्ने, त्यसपछि चाहिँ भौतिक कुराहरूमा चाहिने भन्दा बढी ध्यान दिने, पवित्रताको कुराभन्दा पनि खराबीको कुराहरूमा बढी दौडिने, हैन? के यस्तो कुराहरू शरीरलाई मन पर्दैनन् र? अवश्य पनि मन पर्छन्। तर परमेश्वर ती कुराहरूलाई घृणा गर्नुहुन्छ। अनि परमेश्वरको स्वरूप भनेको चाहिँ पवित्रताको स्वरूप हो। अनि परमेश्वरले उहाँको वचनमा दिएका कुराहरू, पवित्रताका जुन कुराहरू छन्,
ती कुराहरूलाई हामीले पालन गरेको चाहनुहुन्छ। उहाँको इच्छा यही नै हो। त्यसै कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ नयाँ मान्छेको स्वरूप हामीले हेर्यौं, जुन चाहिँ परमेश्वरको धार्मिकता र साँचो पवित्रतामा सृजिएको हुन्छ। एफिसी 4:24 अर्थात् हाम्रो चाबी पदमा हामी यही कुरा पाउन सक्छौं। अब दोस्रो कुरो, नयाँ मान्छेको स्वरूप नयाँ हुँदै जाने किसिमको हुन्छ। कलसी 3:10 एकचोटि हेरौं। यसो भनेको छ कलसी 3:10, अनि नयाँ मान्छेलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। नयाँ हुँदै जान्छ। अनि के कुरामा त भन्दाखेरि आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा। संसार, दुष्ट मानिस र पुरानो स्वभाव, यी तीनटै कुराहरू दिनदिनै झन भ्रष्ट हुँदै जान्छन्। तर ख्रिस्टमा सृजिएका मानिसहरू आत्मामा झन्झन नयाँ हुँदै जान्छन्। दोस्रो कोरिन्थी 4:16 पावलले यसरी भनेका छन्, हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ। हामी शरीरमा कमजोर त बनौला, दुर्बलताहरूले गर्दाखेरि, हाम्रो शारीरिक दुर्बलताहरू हैन, रोग बिरामहरू, उमेरले गर्दाखेरि। तर यदि हामी साँच्चै नयाँ स्वरूप अनुसार हामी जिउँछौँ भने हाम्रो बाहिरी मानिस नष्ट हुँदै गइरहे पनि, दुर्बल हुँदै गइरहे पनि, बिरामी हुँदै गइरहे पनि, उमेर बढे तापनि, हामी अशक्त भए तापनि हाम्रो भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। जब हामीले प्रभु येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी विश्वास गर्छौं, तब त्यही दिनदेखि हाम्रो जीवनमा एउटा नयाँ र अत्यन्तै महत्त्वपूर्ण उद्देश्य थपिँदछ। त्यो उद्देश्य भनेको ख्रिस्टको स्वरूपमा दिनदिनै ढालिँदै जाने र ख्रिस्ट जस्तै बन्दै जाने हो। किनकि फिलिपी 2:5 हामीलाई यो भन्दछ कि ख्रिस्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। हाम्रो उद्देश्य भनेको ख्रिस्ट जस्तै हुनु हो। ख्रिस्टको मन जुन थियो त्यस्तै मन हुनु हो। हामी यस्तै कुराहरू बाइबलका अन्य खण्डहरूमा धेरै पाउन सक्छौं। हामी यस शरीरमा रहेसम्म हामी पाप रहित सिद्धतामा आइपुग्न असम्भव छ, किनकि हामी पापमै जन्मिएका हुन्छौं। तर यति भन्दै गर्दाखेरि हामीले यो कुरा पनि बोल्न हुँदैन कि हामी पापका कुराहरूबाट टाढा रहन भने सक्छौं। जस्तै म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, संसारमा कति धेरै पापहरू छन् हैन। हामीलाई हाम्रो पाइलै पछि हामीले पाप गर्न सक्ने परीक्षाका कुराहरू धेरै हुन्छन्। अनि हामी कसरी होशियार हुने त भन्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने एउटा कुरा के छ भने
कुनै कुरा पाप हो भन्ने कुरा अथवा कुनै कुरामा चाहिँ पाप बढी छ होइन, यसले मलाई पापतिर लैजाँदछ भन्ने कुरा तपाईँलाई थाहा भयो भने तपाईँ त्यतातिर जाँदै नजानुहोस्। अर्थात् पापको स्वरूपको कुरामा तपाईँले थाहा पाउने बित्तिकै तपाईँ त्यसबाट टाढा भागिहाल्नुहोस् होइन, त्यहाँ मौका नै नदिनुहोस्। हो, हामी यसरी नै पापका कुराहरूबाट टाढा रहन चाहिँ सक्छौँ। अनि यो कसरी सम्भव हुँदछ भने परमेश्वरको वचनलाई दैनिक पालन गरेर, अध्ययन गरेर अनि येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै गएर नै सम्भव छ। परमेश्वरको वचनलाई दैनिक रूपमा पालन गर्ने, अध्ययन गर्ने, यस अनुसार हिँड्नु भनेको हामी पापमय कुराहरूबाट टाढा रही नयाँ स्वरूपमा ढालिँदै जाने एउटा प्रक्रिया हो। अनि यदि हाम्रो जीवनमा परमेश्वरको वचन छैन भने हामीमा परिवर्तनको सम्भावना छैन। हामीले किनकि अघि हेरेका थियौँ यूहन्ना 17:17 अनुसार हाम्रो पवित्रता चाहिँ परमेश्वरको वचन अनुसार मात्रै सम्भव हुन्छ, किनकि परमेश्वरको वचनमा त्यहाँ सत्यता छ। हामी जति जति ख्रीष्टको नजिकमा जान्छौँ त्यति बढी उहाँलाई चिन्छौँ र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै लैजान्छौँ। दोस्रो पत्रुस 3:18 प्रेरित पत्रुसले के भनेका छन् एकचोटि ध्यान दियौँ। दोस्रो पत्रुस 3:18 उनले आफ्नो अन्तिम पत्रको अन्तिम अध्यायको अन्तिम पदमा के कुरालाई जोड दिएका छन् एकचोटि हेरौँ न। त्यहाँ भनेका छन्, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। यहाँ पत्रुसले किन येशू ख्रीष्टको अनुग्रह र पहिचानमा तिमीहरू बढिसक्यौ, अब पुग्यो भनेर भनेका छैनन् त। किनभने यो कुरा भनेको चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेदेखि हाम्रो शरीरमा मृत्यु नभएसम्म हामी निरन्तर लागिरहनु पर्ने कुरा हो। यहाँ हामी कहीँ पनि रोकिन मिल्दैन। अनि हामी बढ्नुपर्ने कुराहरू के हुन् त भन्दाखेरि ख्रीष्टको अनुग्रह र ख्रीष्टको पहिचानमा हामीले यी कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। हामी धेरै मानिसहरू परिवर्तन भइरहेको देख्न सक्छौँ। अनि उनीहरू के कुराहरूमा परिवर्तन हुन्छन् भन्दाखेरि येशू ख्रीष्टको अनुग्रह र पहिचानमा होइन, अर्थात् उनीहरू त्यसमा बढिरहने होइन, तर उनीहरू झन्झन शरीरका कामहरूमा, शरीरका कुराहरूमा अगाडि बढिरहेको हामी पाउन सक्छौँ। नयाँ हुँदै जानु भनेको यो होइन। हामी त पुरानै स्वरूपहरूमा, पुरानै स्वभावहरूलाई फेरि त्यतातर्फ हामी बढिरहेको हुन सक्छौँ। तर बाइबलको उद्देश्य, बाइबलको शिक्षा भनेको चाहिँ हामी ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जानुपर्छ, ख्रीष्ट जस्तै हुँदै जानुपर्छ। जुन कुरा ख्रीष्टले हाम्रो निम्ति गर्नुभयो त्यो कुराहरूलाई हामीले कहिले पनि नभुलिकन दिनदिनै त्यही कुरामा निरन्तर लागिरहनुपर्छ। अनि मात्रै नयाँ मान्छेको स्वरूप, नयाँ हुँदै जाने किसिमको हुन हाम्रो जीवनमा सम्भव छ। तेस्रो कुरा,
नयाँ मानिसको स्वरूप चाहिँ नयाँ स्वभावलाई प्रकट गर्ने प्रकारको हुँदछ। पहिलो यूहन्ना 2:6 त्यहाँ यसरी भनेको छ, तपाईले हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2:6, जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। तपाईलाई थाहा छ, संसारले कहिले पनि ख्रिस्टको जस्तो स्वभावलाई प्रकट गर्न सक्दैन। न त ख्रिस्टले नै संसारको जस्तो अथवा संसारले देखाउने जस्तो स्वभावलाई प्रकट गर्न सक्नुहुन्छ। जब हामीले ख्रिस्टमा नयाँ स्वरूपलाई धारण गर्छौं, तब हामीले संसारको जस्तो होइन तर ख्रिस्टको जस्तो स्वभावलाई प्रकट गर्नुपर्दछ। अनि पहिलो यूहन्ना 2:6 भन्न खोजेको पनि त्यही नै कुरा हो। हामीले बोलीमा मात्रै हामी क्रिस्चियन हौं भन्ने हैन, म ख्रिस्टमा छु, म ख्रिस्टसँग हिँड्छु भन्ने, तर व्यवहारमा चाहिँ ख्रिस्टकै स्वभावलाई अर्थात् नयाँ स्वभावलाई प्रकट गर्दैनौं भने त्यो बोली र वचनको मेल खाएको छैन। हाम्रो बोली भन्दा व्यवहारले बढी बोल्नु पर्दछ। जब हाम्रो व्यवहारले बढी बोल्दछ भने हाम्रो बोली नभए पनि मानिसले त्यसबाट हाम्रो बोली के हो भन्ने कुरा जान्न सक्छन्। पहिलो यूहन्ना 2:6 भन्छ, जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। तपाईलाई थाहा छ, येशू ख्रिस्टले जे कुराहरू बोल्नुहुन्थ्यो त्यही कुराहरू अनुसार हिँड्नुहुन्थ्यो। अनि यो पदमा जोड दिइएको कुरा चाहिँ के छ भन्दाखेरि बोली मात्रै होइन। येशू ख्रिस्टले बोल्नु भएको कुरा अनुसार हिँडोस् भनेको छैन, तर येशू ख्रिस्ट जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै हिँडोस् भनेर यस पदमा भनिएको छ। हाम्रो व्यवहारिक अनि वास्तविक परिवर्तन भनेको यो हो, बोलीमा मात्र होइन तर व्यवहारमा पनि। कलस्सी 3:12-14 पनि एकचोटि हेरौं। कलस्सी 3:12-14 हामी त्यस्ता कुराहरू पाउँदछौं जुन कुराहरू एउटा नयाँ मानिस अर्थात् ख्रिस्टलाई पछ्याउने एक क्रिस्चियनमा हुन जरुरी छ। एकचोटि त्यहाँनिर हेरौं न। यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रिय जनहरूले चाहिँ कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर। कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर। जसरी ख्रिस्टले तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर। तर यी सबै कुराहरू भन्दा बढी प्रेम धारण गर जो सिद्धताको बन्धन हो। यदि कोही व्यक्ति आफूलाई क्रिस्चियन हुँ त भन्छ तर ख्रिस्टको जस्तो स्वभावहरू चाहिँ उनमा छैन भने, अथवा यसरी भनौं ऊ चाहिँ संसार भन्दा कुनै भिन्न छैन भने त्यहाँ पक्कै समस्या छ। एउटा क्रिस्चियनले परमेश्वरको वचनलाई पछ्याउँदै ख्रिस्टको स्वरूपमा ढालिँदै आत्माका फल फलाउनै पर्छ। जसरी गलाती 5:22 भनिएको छ, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ,
विश्वास, नम्रता, संयम। जब हामीले पापलाई ख्रीष्टको क्रुसमा टाँगिदिन्छौँ तब मात्रै हामीमा नयाँ स्वभावहरू प्रकट हुन्छन्। हामीले त्यस पुरानो मान्छेलाई नत्यागेसम्म हामीमा पवित्र आत्माले काम गर्न सक्नुहुन्न। अनि पवित्र आत्माले नै काम नगर्नु भएसम्म त्यहाँ नयाँपन आउन सक्दैन। उदाहरणको निम्ति कुनै एउटा भाँडामा पहिल्यै फोहोर पानी भरिएको छ भने तपाईँलाई थाहा छ त्यहाँ सफा पानी राख्न सकिँदैन। यदि त्यस फोहोर भाँडामा जुन भाँडा फोहोर पानीले भरिएको छ त्यो भाँडामा यदि सफा पानी राख्ने हो भने पहिला सुरुमा त्यहाँ भएको पुरै फोहोर पानीलाई हामीले फालिदिनुपर्छ र त्यस भाँडालाई राम्रोसँग सफा गर्नुपर्छ। अनि मात्रै सफा पानी हामीले त्यहाँ राख्न सक्छौँ। त्यस्तै कुरा हाम्रो जीवनमा लागू हुन्छ। यसो ख्रीष्टले हाम्रो त्यस पुरानो मान्छेलाई फाल्नको निम्ति हामीलाई सहायता गर्नुभयो। हाम्रो पापहरू क्षमा गर्नको निम्ति उहाँले हामीलाई आफ्नै प्राण कल्वरीको क्रुसमा दिनुभयो र हामीलाई पापहरूको क्षमा दिनुभयो। अब यो भाग चाहिँ के थियो त भन्दाखेरि हाम्रो पुरानो मान्छेलाई फालिदिने भाग थियो। अब नयाँ भाग चाहिँ उहाँकै सहायताद्वारा यदि हामीले पुरा गर्दैनौँ भने त्यहाँ ख्रीष्टको स्वरूप अनुसारको नयाँ सृष्टि हाम्रो जीवनमा देख्न सकिँदैन। अब नयाँ परिवर्तन चाहिँ हामीले उहाँको वचन अनुसार दिनदिनै पालन गरेर त्यसलाई पछ्याएर हामीले जति पनि हेरेका कुराहरू छन् नयाँ मानिसका स्वरूपका कुराहरू ती सबै कुराहरूलाई हाम्रो जीवनमा लागू गरेर अनि मात्रै हामी चाहिँ नयाँ मान्छे बनिँदै जान्छौँ। दिनदिनै नयाँ मान्छेको स्वरूपमा ढालिँदै जान्छौँ। अनि हाम्रो बाहिरी शरीर बुढो हुँदै गए पनि, अशक्त हुँदै गए पनि, दुर्बल हुँदै गए पनि, हाम्रो उमेर ढल्किँदै गए पनि हामी भित्र चाहिँ झन नयाँ हुँदै जान्छौँ। हामीले पुरानो मान्छेलाई नफालिकन त्यहाँ नयाँ मान्छे पहिरनु असम्भव छ। के तपाईँमा पुरानो मान्छेको स्वरूपहरू अझै छन्? के तपाईँले हटाउनु पर्ने कुराहरू तपाईँको जीवनमा छन् भने ढिलो नगर्नुहोस्। किनकि कहिले पनि पुरानो स्वरूपका कुराहरू र नयाँ स्वरूपका कुराहरू एकसाथ आउन सक्दैनन्। कि त्यहाँ एउटा हुन्छ कि त्यहाँ अर्को हुन्छ। अनि बाइबल अनुसार हाम्रो हुनुपर्ने स्वरूप भनेको, हुनुपर्ने स्वभाव भनेको चाहिँ नयाँ मान्छेको स्वभाव हो, पुरानो मान्छेको होइन। अनि अर्को कुरा हामी हेरौँ, नयाँ मान्छेको सफलता। हितोपदेशको पुस्तकमा एकचोटि जाउँ। हितोपदेश 3:1-4 हितोपदेश 3:1-4 त्यहाँ यसरी भनेको छ, हे मेरा छोरा, मेरो अर्तीलाई नबिर्स, तर तिम्रो हृदयले मेरा आज्ञाहरू के गरोस् त? पालन गरोस्। अब त्यो पालन गरिसकेपछिको परिणामहरू हामी बाँकी पदमा देख्न सक्छौँ। किनभने तिनीहरूले तिमीलाई लामो आयु, जीवनका वर्षहरू र शान्ति थपिदिनेछन्। कृपा र सत्यताले तिमीलाई नछोडुन्। तिनलाई आफ्नो गलामा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमा लेख। यसो गर्नाले तिमीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउनेछौ। कति राम्रो कुरा गरेको छ है।
परमेश्वरको आज्ञा पालन गराइले हाम्रो के हुँदो रहेछ त भन्दाखेरि हामीलाई लामो आयुको कुरा गरिएको छ, अनि जीवनका वर्षहरू र शान्ति थपिदिने कुरा गरिएको छ हैन। अनि कृपा र सत्यताले हामीलाई नछोड्ने कुरा गरिएको छ। अनि परमेश्वरको वचनलाई हामीले निरन्तर हामीले आफूमा राखिराख्छौँ भने, हाम्रो हृदयको पाटीमा हामीले लेखिराख्छौँ भने हामीले के गर्न पाउने रहेछौँ त भन्दाखेरि परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउने रहेछौँ। हो, नयाँ मान्छे भनेको यस्तो किसिमको मान्छे हो जसले परमेश्वरको वचनलाई आफ्नो हृदयको पाटीमा लेखेको छ। आफ्नो जीवन कसरी चलाउनु पर्ने हो भन्ने कुरा परमेश्वरको वचन अनुसार उसले निहाल्दछ। अनि त्यसो गर्दाखेरि हामी संसारमा पनि अनि परमेश्वरको नजरमा पनि हामी सफल हुँदछौँ। यदि परमेश्वरको वचनलाई हामीले साँच्चै हृदयमा राखेका छौँ भने, यदि हामीले त्यही अनुसार हिँडेका छौँ भने, परमेश्वरको स्वभावलाई धारण गरेका छौँ भने परमेश्वरले पनि हामीलाई सफलता दिनुहुन्छ। होला संसारको निम्ति हामी एउटा ठेस लाग्ने कारण बनौला, तर ख्रीष्टको निम्ति हामी स्याबासको पात्र कहलिनेछौँ। हामीले परमेश्वर र मानिसको दृष्टिमा अनुग्रह र असल समझ पाउनेछौँ। फिलिपी 4:9 पावलले यसरी भन्दैछन्, जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, ती कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। एकचोटि विचार गरौँ न, जुन व्यक्तिले ख्रीष्टलाई पहिलोमा राख्थे, जुन व्यक्तिले नयाँ मानिसको स्वभावलाई आफ्नो जीवनमा ढालेका थिए, जुन व्यक्ति सधैँ परमेश्वरको साथमा हिँड्थे, उनैले यो भन्दैछन् कि ती कुराहरू गरेमा शान्तिको परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। साँच्चै नै हामीले जे कुराहरू आजसम्म वचन अनुसार सिकेका छौँ, जे कुराहरू हामीले गर्दै आएका पनि छौँ, जे कुराहरू हामीले सुनेका छौँ र जे कुराहरू हामीले भक्तिपूर्वक जिउने ख्रिस्टियनहरूमा देखेका छौँ, यदि तीनै कुराहरूलाई हाम्रो जीवनमा हामीले पालन गर्छौँ भने के हुने रहेछ त भन्दाखेरि शान्तिका परमेश्वर हाम्रो साथमा रहनुहुनेछ। कति अचम्मको कुरा छ है। यस पावल जो निकै सतावटमा परेका थिए, जो निकै समस्यामा परेका थिए, यो बाहिरको मानिसहरूको कारणले गर्दाखेरि उनीहरूले भन्दैछन् शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। यो कसरी सम्भव छ भन्दाखेरि हाम्रो जीवनमा आउने जति पनि परिस्थितिहरू छन्, हामी ती परिस्थितिहरू अनुसार जिउने होइन। हामीलाई ती परिस्थितिहरूले कति पनि फरक पार्दैन, किनकि हामीलाई परमेश्वरको शान्ति, असल विवेक, परमेश्वरको अनुग्रह र असल समझ हामीमा हुन्छ। अनि जब हामीमा ती कुराहरू हुन्छन् भने संसारले त हामीलाई मारे तापनि, हामीलाई मृत्युको मुखमा पुर्याए तापनि हामीमा परमेश्वरको शान्तिले कहिले पनि बास गर्न छोड्दैन। हामीमा सधैँ त्यो कुरा हुन्छ। हो, नयाँ मान्छे भनेको यसरी सफल हुन्छ। जुन व्यक्तिले ख्रीष्टलाई पहिलोमा राख्छन्, जुन व्यक्ति ख्रीष्टको स्वरूप अनुसार पवित्रता, अझ भनौँ साँचो पवित्रता र धार्मिकतामा जिउँछन्, त्यो व्यक्ति साँच्चै नै एक सफल व्यक्ति हो।
नयाँ स्वरूपलाई पहिरन मन पराउने जोसुकै मानिसले आफूले परमेश्वरको वचन पालन गर्दा पाएको आशिषबारे उसलाई चाहे सतावट आओस्, चाहे शरीरको पीडा होस्, उसले ढुक्कसँग यसरी भन्न सक्छन्, मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। अनि ख्रिस्टको निम्ति जिउँदा मलाई कति पनि अशान्ति छैन। हो, यस्तो तरिकाले त्यस नयाँ स्वरूपमा सृष्टि गरिएको ख्रिस्टका जनले भन्न सक्छन्। साँच्चै नयाँ मान्छेलाई तपाईले गम्भीरताका साथ पहिरहनुहुन्छ भने तपाईले त्यसको महत्त्व के हो र त्यसले तपाईलाई कसरी परिवर्तन गराउँदैछ भन्ने कुरालाई महसुस गर्नुहुनेछ। नयाँ मान्छेलाई पहिरहनु भनेको परमेश्वर सृष्टिकर्ताको स्वरूपलाई धारण गर्नु हो। त्यसमा पवित्रता, मनको नयाँ हुवाई, आत्मिक हुर्काई, ख्रिस्टको पहिचानमा बढ्दै जाने यस्ता यस्ता कुराहरू हुँदछन्। यदि यी कुराहरूलाई तपाईले गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईलाई सहायता गर्न सक्नुहुन्छ। मानिसले तपाईलाई जेसुकै भनोस्, परमेश्वरले चाहिँ तपाईलाई एक सफल व्यक्ति भनेर कहलाउनुहुनेछ। अनि परमेश्वरले नै तपाईलाई सफल भनेर भन्नुहुन्छ भने त्योभन्दा ठुलो आशिष, त्योभन्दा ठुलो गर्व गर्न लागेको कुरा अरू के छ र? तपाईँ सफल बन्न चाहनुहुन्छ? परमेश्वरको वचन अनुसार हिँड्नुहोस्, नयाँ मानिसको स्वरूपलाई ढाल्नुहोस्, पवित्र आत्माको अगुवाईमा हिँड्नुहोस्, पवित्र आत्माको फल फलाउनुहोस्। ती बितेका कुराहरूलाई ध्यान नदिनुहोस् अनि शरीरको इच्छाहरूलाई भन्दा परमेश्वरको इच्छालाई महत्त्व ठान्नुहोस्। त्यसो गर्नुभयो भने साँच्चै परमेश्वरले तपाईलाई एक सफल व्यक्ति बनाउन सक्नुहुन्छ। निष्कर्षमा जान चाहन्छु। हामीले विगतको हप्ता, अस्तिको हप्ता र आज हामीले दुईटा कुराहरूलाई हेरेका थियौँ बाइबल अनुसार। अनि अस्तिको हप्ता चाहिँ हामीले पुरानो मान्छेलाई फालिदेऊ भन्ने कुरालाई हेरेका थियौँ भने आज चाहिँ हामीले नयाँ मान्छेलाई पहिर भन्ने कुरालाई हेरेका छौँ। पुरानो मान्छेको स्वरूप भनेको चाहिँ असफल प्रकारको हुँदछ, तर नयाँ मानिसको स्वरूप असल प्रकारको हुँदछ। अनि हाम्रो जीवनमा हुनुपर्ने भनेको नयाँ मानिसको स्वरूप हो, पुरानो मानिसको होइन। अनि पुरानो मानिसको स्वरूपले हामीलाई पापतर्फ, हामीलाई चाहिँ नराम्रो कुराहरूतर्फ लैजाँदछ भने नयाँ मानिसको स्वरूपले चाहिँ हामीलाई यसु ख्रिस्टको स्वरूप, यसु ख्रिस्टको धार्मिकता, पवित्रता अनि परमेश्वरको इच्छा, सत्यतातर्फ लैजाँदछ। अनि हामीले के कुरालाई छनौट गर्छौँ? तपाईँ आफ्नै जीवनलाई जाँच्नुहोस्। तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ? के तपाईँ झुटलाई मन पराउनु हुने, नराम्रो कुराहरूलाई पनि नजरअन्दाज गरेर नदेखे जस्तै गरेर अगाडि बढ्न चाहनुहुने, बेठी कुराहरू छन् भने सच्याउन नचाहने, कसैलाई क्षमा गर्नुपर्ने छ भने क्षमा नगर्ने, संसारकै कुराहरूलाई बढी मन पराउने प्रकारको व्यक्ति हुनुहुन्छ? आफैलाई प्रश्न गर्नुहोस्। यदि तपाईँ त्यस्तो प्रकारको व्यक्ति हुनुहुन्छ भने नयाँ मानिसको स्वरूप तपाईमा देख्न पाइँदैन। तपाईले आफूलाई सच्याउनु पर्ने कुराहरू त्यहाँ धेरै छन्। अनि तपाईँ जसले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छैन, तपाईले ध्यान दिनै पर्छ कि तपाईँ अहिले जस्तो हुनुहुन्छ येशू ख्रिस्टको स्वरूपमा तपाईँ नआउनु भएसम्म, अथवा बाइबलले बताए अनुसार तपाईले आफैलाई
शरीरका कामहरू नराम्रा कुराहरूलाई नत्यागेसम्म र येशू ख्रीष्ट कहाँ नआएसम्म तपाईँ असफल व्यक्ति नै हुनुहुन्छ। तर तपाईँ पनि सफल व्यक्ति बन्न सक्नुहुन्छ। ती पापमय कुराहरूलाई छोडिदिनुहोस्, क्षमा माग्नुहोस्। परमेश्वर पितासँग तपाईँले क्षमा माग्नुहुन्छ भने उहाँले तपाईँलाई क्षमा दिनुहुन्छ र उहाँको वचन अनुसार नयाँ स्वरूपमा नयाँ तरिकाले हिँड्न उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई कहिले पनि कर गर्नुहुन्न। तपाईँ ठिक बाटोमा हिँड्ने कि नहिँड्ने यो तपाईँकै हातमा छ। आउनुहोस् हामी हाम्रो वचनको भागलाई यहीँ राखौँ। हामी एउटा अन्तिममा चाबी पद फेरि एकचोटि पढौँ। हामीले अस्ति हेरेको चाबी पद र आज हेरेको चाबी पद एफएसी 4:22-24 हामी एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। हाम्रो जीवनको उद्देश्य भनेको पुरानो मान्छेलाई फालिदिने र नयाँ मान्छेलाई पहिरने हुनुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी अन्त्य गर्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, तपाईँ परमेश्वरले देखाउनु भएको सत्यताको निम्ति धन्यवाद छ। अनि हामीले जे कुराहरूलाई गर्नुपर्छ र जे कुराहरूलाई गर्नु हुँदैन ती कुराहरू तपाईँ परमेश्वरले आफ्नो वचनमा स्पष्टसँग हामीलाई सिकाउनु भएको छ। हामी तपाईँ प्रभुको वचन अनुसार हिँड्न सकौँ, नयाँ मान्छेलाई पहिरन सकौँ र पुरानो मान्छेलाई जरैबाट फालिदिन सकौँ प्रभु। अनि ख्रीष्टलाई मनपर्ने कुरा के हो, अनि ख्रीष्टको पहिचानको कुरा के हो, अनि ख्रीष्टको मन कस्तो छ भन्ने कुराहरूलाई हामीले ध्यान दिँदै तपाईँ प्रभुको वचनलाई हेर्दै यसबाट सिक्दै अनि यसलाई पालन गर्दै अगाडि बढ्न सकौँ प्रभु। म प्रार्थना गर्दछु जे कुराहरू हामीले विगतको हप्तामा सिक्यौँ र आज हामीले सिकेका छौँ ती कुराहरू साँच्चै हाम्रो जीवनमा निकै महत्त्वपूर्ण कुराहरू हुन् प्रभु। हामीले फाल्नुपर्ने कुराहरूलाई फाल्न सकौँ र धारण गर्नुपर्ने नयाँ स्वरूपका कुराहरूलाई हामीले धारण गर्न सकौँ। यो वचन सुन्नुहुने हरेकलाई तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भरिदिनु भएको होस् अनि परिवर्तन गर्नुपर्ने कुराहरूमा तपाईँ प्रभुबाटको सहायता मिल्न सकेको होस्। यस वचनको भागलाई तपाईँ परमेश्वरको उच्च हातमा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाउँमा, आमेन।